जाऊंगा। नमस्कार, तितो मिठो खबर हङकङको पेजमा यहाँहरूलाई स्वागत छ। अहिले म यो लान्तौ पिकमा आएको छु, लान्तौ पिकको यो फेदमा आएको छु। यो लान्तौ पिकको फेदमा अवस्थित ईसडम पाथ यो निकै नै चर्चित ठाउँ पनि हो। यो ठाउँमा हामी धेरै पटक आइसकेका छौँ, तर यो ठाउँको बारे अलिकति विस्तृत जानकारी लिएर तपाईँहरूको समक्ष म छोटो विवरण यसको बारे जानकारी लिन दिनको लागि यहाँ गइराखेको छु। वास्तवमा यो ईसडम पार्क होइन, यो ईसडम पाथ हो। यो इच्छाको अथवा आत्माको बाटो भनेर पनि भनिन्छ होइन। त्यो तरिकाको यो एउटा लान्तौ पिकमा एकदम एकान्त ठाउँमा खडा गरिएको छ। यसको जुन अवधारणा चाहिँ हङकङको चर्चित प्रोफेसर र यो कलाकृति र यो बुद्ध सम्बन्धीको अध्येता प्रोफेसर जाओ सुङको परिकल्पनाबाट यो निर्माण गरिएको भन्ने बुझिएको छ। जब उनी जाओ प्रोफेसर जाओ 1980 चाइनामा जाँदाखेरि यस्तै बुद्धको गुम्बातिर भ्रमण गर्दाखेरि जुन एउटा आकृति देखे अथवा यो सन्देशहरू ढुङ्गामा कुदिएको देखिसकेपछि उनले हङकङमा पनि यो कुनै बौद्धको क्षेत्रतिर अथवा बाहिरतिर यसो आर्ट जुन भित्रको यो आत्माको सन्देशहरूलाई बाहिर ठुलो प्लेटफर्ममा राख्न सकियो भने राम्रो सन्देश जान्छ भन्ने उद्देश्यले उनले त्यो सोचाइराखे। र त्यस पछाडि उनले हङकङको सरकारलाई 2002 यो अवधारणा पेस गरे। त्यस पछाडि 2005 यो देखिएको छ नि, यो तपाईँहरूले देखिरहनु भएको छ। यो ठाउँमा जुन बुद्धको सन्देश र भनौँ आत्माको भित्रबाट निस्किएको सन्देशहरू के हुन् त्यसलाई ठुलो प्लेटफर्म मार्फत बाहिर देखाउने काम चाहिँ गरिएको छ। यो 2005 यो ठाउँ पनि स्थापना गरिएको छ र यो तपाईँहरूले देख्नुभएको छ। यो ठुलो यो ठुलो काठको रुखलाई आदि फप्लेटो बनाएर त्यहाँभित्र विभिन्न सन्देशहरू कोरिएको छ। यो सन्देशहरू कस्तो सन्देश छ भने अब बुद्धको सन्देश, शान्तिको सन्देश होइन, कसरी मान्छेलाई शान्त मिल्छ, के गर्दा हुन्छ भन्ने त्यो तरिकाको सन्देशयुक्त ठुलो एकदमै बाहिर जति पनि यहाँ बुद्धिस्टहरू आउँछन् उनीहरूले देख्ने तरिकाले यो राखिएको छ। यो यसलाई चाहिँ ईसडम पाथ भनेर भनिन्छ र यो हङकङको सबभन्दा अग्लो यो पिक छ, लान्तौ पिक। यो लान्तौ पिकको फेदैमा यो खडा गरिएको छ अथवा स्थापना गरिएको छ। अब यहाँनिर यहाँलाई जानकारी गरौँ, यो यसरी यहाँनिर आउँदै गर्दाखेरि यो बाटो छ, यो चक्कर लाउन सकिन्छ होइन, चक्कर लाउन सकिन्छ। र चक्कर लाउँदै गर्दाखेरि यो एउटा 8 अथवा यसको जुन यो यसरी यो प्रत्येक राखिएको छ यो खम्बाहरू अथवा यो जुन भित्र सन्देशहरू छाएर लेखेर राखिएको खम्बाहरू जस्तो अब हामीले चाहिँ बुझ्दाखेरि खम्बा भन्छौँ तर सन्देशयुक्त यी खम्बाहरू राखिएको छ। यो खम्बाहरूको जो आकृति चाहिँ 8 छ, यस्तोरी सर्कल गर्दाखेरि यस्तो गर्दाखेरि 8 छ। यो बाहिरबाट माथिबाट हामीले हेऱ्यौँ भने ठ्याक्कै यो 8 देखिन्छ अथवा 8 आकृतिमा यो यसको सर्कल गरिएको छ। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि आत्माको शून्यता होइन, भनौँ आत्मा जुन शून्य हुन्छ नि
त्यो शून्यता पुग्दाखेरि चाहिँ आठ अङ्कको परिधिभित्र रहन्छ अथवा आत्मा शून्यता रहन्छ त्यो भन्ने त्यो तरिकाको वर्णन गरिएको रहेछ। अनि यो जुन यो आत्मा जुन यो सन्देशहरू लेखिएको छ यो 38 खम्बाहरू अथवा 38 यसलाई सन्देशयुक्त खम्बाहरू भनौँ न गाडी राखिएको भनेर भनिएको छ। अब यहाँ कतिवटा खम्बा छ भन्ने कुराहरू पनि अब हामीलाई थाहा हुँदैन तर 38 खम्बाहरू चाहिँ राखिएको छ। त्यो प्रत्येक खम्बामा प्रत्येक भित्र हृदयको सन्देशहरू बुद्धले दिएको सन्देशहरूको ठुल्ठुलो अक्षरमा यसरी राखिएको छ। र यो मैले यति नै रिपोर्ट दिनको लागि भनेर आज म यो उसमा आएको छु यो विस्डम पाथमा आएको छु र बाँकी अब यहाँहरूले हेर्नुहोला हामी फोटो खिच्न आउँछौँ भिडियो खिच्न आउँछौँ तर यस्तो किसिमको जुन अलिकति हामीलाई अध्ययन नगरी आउने पनि गर्छौँ होइन तर भरसक यस्तो क्षेत्रहरूमा आउँदैछौँ भने हामी अध्ययन गरेर पनि आउँ भन्ने लाग्छ। र अहिले चाहिँ म विस्डमको वरिपरि घुमिरहेको छु। यो आउनको लागि यहाँहरूले तुनचुङबाट नोङपिङ जाने बस 23 बस चढेर आउन सक्नुहुनेछ। बिग बुद्धबाट ओर्ली आइसकेपछि बिग बुद्धबाट दाहिनेपट्टि लागिसकेपछि बिग बुद्धतिर फर्किँदा देब्रे हातमा र बिग बुद्धपटको फेसबाट यता फर्किँदा दाहिनेपट्टिको विस्डम पाथ भनेर एउटा लेखिएको एरो छ त्यो फलो गरेर आउनु भने ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ। मन शान्त हुन्छ, रमाइलो छ, सुनसान छ, एकान्त छ है। यो पनि मैले आइरहेको ठाउँलाई यहाँहरू समक्ष जानकारी गराएको छु। त्यो हेरेर यहाँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद।